नमस्कार सम्पूर्ण दर्शकवृन्दहरुमा, आज चाहिँ म तपाईहरुलाई यो एउटा दृश्य देखाउन गइरहेको छु। यो दृश्य हो बागलुङ जिल्ला निसीखोला गाउँपालिका वडा नम्बर 2 को काँडाखानीको हो। यहाँ चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि, यहाँ एउटा ठुलो पहिरो आएको छ माथिदेखि। यो पहिरो धेरै साल भइसक्यो, धेरै वर्ष भइसक्यो आउन थालेको, लगभग 4-5 वर्ष भन्दा बढी हुन लागिसक्यो। यहाँ माथि त्यो दहबोट भन्ने ठाउँ छ, त्यहाँदेखि एउटा त्यहाँको पानीले गर्दाखेरि पहिरो आएको हो। हेर्नुहोस्, यहाँ चाहिँ यो मोटर बाटो हो, यो सासु फरिया जाने यो मोटर बाटो हो। अनि यहाँ चाहिँ हामी साथीहरूसित आएको छौँ। यतातिर यो हुल्डी गाउँ हो, हुल्डी गाउँमा अहिले त्यति ठुलो पहिरो भएको ठाउँदेखि अरू ठाउँमा त्यतिकै गाह्रो भएको छैन। तर यो बाहुन गाउँ काँडाखानीमा चाहिँ एकदमै ठुलो पहिरो आएको छ। यसले गर्दाखेरि खिबाङ खोला पारि अलि पर रहेको, त्यो खिबाङ खोला भन्छ त्यहाँ, खिबाङ खोला एकदमै बढेर त्यहाँ बाढी गएर, यो पहिरो मिसिएर खिबाङ खोलामा बाढी गएर तल खाडु भन्ने ठाउँमा चाहिँ ठुलो क्षति पुऱ्याएको छ। बाटोलाई, मध्यवादी लोकमार्गलाई क्षति पुऱ्याएको छ। हेर्नुहोस्, माथितिर पहिरो अझै खस्दैछ, धेरै माथि, लगभग होला यो 300-400 किलोमिटर मिटरभन्दा माथि छ यो। हेर्नुहोस् त, यहाँ त धेरै ठुलो गएको छ यसले, हामीले यति ठुलो पहिरो छ कि यो सानो छैन, यो पहिरो यति ठुलो छ। हेर्नुहोस्, मोटर बाटो त्यहाँनिर छ, मोटर बाटोलाई त धेरै असर पुऱ्याएको छ। विशेष गरेर हेर्नुहोस्, यति ठुलो खुल्सा भएको छ यहाँ, धेरैभन्दा धेरै ठुलो खुल्सा भएको छ, बनाएको छ यस पहिरोले। पक्कै पनि छिटै नै एक दुई वर्षभित्र रोकिला जस्तो देख्छन् यो पहिरो। हेर्नुहोस् कति ठुलो छ यहाँ, धेरै माथि देखिएको छ यो पहिरोले, एकदमै छेद विच्छेद बनाइरहेको छ यो ठाउँलाई। पहिले यतातिरदेखि झर्दै हो भने अहिले चाहिँ पानी यतातिर गएको छ। माथितिर हेर्नुहोस्, धेरै ढुङ्गाहरू देखिरहेको छौँ। त्यहाँ चाहिँ हेर्नुहोस्, एकदमै माथिदेखि पहिरो रोकिने अवस्थामा छैन, गई गरेको छ, बग्दै बग्दै गरेको छ। यहाँ चाहिँ अब मोटर बाटो सम्भव छैन, किनकि यहाँ टार्गेट गरिसक्यो। यहाँ चाहिँ अब भनेको, अबको विकल्प भनेको बाटो उतैदेखि हो, किनकि यहाँ चाहिँ खने पनि त्यसको पैसा असर यत्तिकै खेर जाने हुन्छ। र हिजोदेखि पानी नपरेको हुँदाखेरि खासै यो पहिरो चलेको छैन, पानी परेको यो पहिरो स्लो मोसनमा सल बग्ने हुन्छ यसको। त्यसो भएको कारणले हेर्नुहोस्, यहाँ त यहाँको मान्छेहरूलाई, परको मान्छेहरूलाई ओह्रा आउन एकदमै मुस्किल छ, गाह्रो छ। यो मेन बाटो हो, हिँडिसक्ने अवस्था छैन, त्यसले गर्दाखेरि यहाँको मान्छेहरू धेरै विस्थापित भएको छन्। पक्कै पनि यो पहिरो रोकिन सक्ने अवस्थामा नभएको कारणले गर्दाखेरि यहाँको मान्छेहरूले अझै 2-4 वर्षभन्दा अझ बढी दुःख दिने जस्तो देखिन्छ। पक्कै पनि पनेरा भन्छ यसलाई, यो ठाउँलाई। अब बाटो चाहिँ पहिले यसै पनेरा हुँदै, सासुखुरिया हुँदै दबर निकाल्ने एउटा योजना थियो, तर यो पहिरोले योजनालाई विफल पार्न
पुगेको छ। पक्कै पनि यहाँ बिजुलीको खम्बा छ, बिजुलीको खम्बाले त अहिलेसम्म त्यति असर पारेको छैन, त्यही पनि माथिदेखि ढुङ्गाहरू खसिरहेको छ, आवाज पनि आइरहेको छ। यहाँ भिडियोमा चाहिँ आवाज आएको छैन र म तपाईँहरूलाई अरू अरू दृश्यहरू पनि देखाउन गइरहेको छु। यहाँदेखि तल पिङ पाटा भन्छ, कार्की टोल पनि भन्छ, त्यस ठाउँमा चाहिँ त्यस ठाउँदेखि अहिले मुनितिरदेखि ठुलो पहिरो गएको छ, यस्तै यस्तै यत्तिकै ठुलो पहिरो गएको छ त्यहाँनिर। त्यहाँ पनि धेरैभन्दा धेरै भूभागहरू उत्पादन हुने जग्गाहरू अनि खरबारीहरू लगायत जमिनहरू त्यहाँदेखि पहिरोले लगेको छ। त्यसले गर्दाखेरि खिबाङ खोलामा मिसिएको यो पहिरो बाढीको रूपमा परिणत भएर खाडुमा गएर यसले भिटन्डा मचाइरहेको छ, त्यहाँको बस्तीहरूलाई निद्रा हराम गरिदिएको छ। र पक्कै पनि बर्खा लाग्दै गर्दाखेरि प्रत्येक बर्खा यसले यहाँ खाडुदेखि यो काँडा खाने बाहुन गाउँको मानिसहरूको जनमानिसहरूको निद्रा आराम गरेको छ। तर पोहोर साल चाहिँ हुल्दीतिर पनि धेरैभन्दा धेरै पहिरो गएको देखिन्थ्यो, गएको थियो। तर अहिले चाहिँ यहाँ तपाईँले क्यामेरामा पनि देख्न सक्नुहुन्छ, हरियाली छ, कुनै ठाउँ त्यस्तो पहिरोको दृश्य देख्न सकिएको छैन। खुसी लागेको राम्रो हो। हेर्नुहोस् यस्तो चुर्किएको छ, यो बाटोमा पनि पहिरोजनाले चुर्किएको जस्तो देखिन्छ दृश्य हो यो। एक र दुईको सिमाना त्यहाँ खुल्सामा पर्छ भने यसै दुई नम्बरको यो काँडा खानेको दृश्य हो यो। हेर्नुहोस् यहाँनिर किट रहेछ तामा हानी खन्ने उबेला, तामा हानी खनेको र तामा हानीले यहाँ प्रशोधन गरेको, तामा प्योर उच्च शुद्ध तामा यहाँ प्रशोधन गरेर निकालेको र यो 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 काम नलाग्ने त्यो कच्चा पदार्थ बाहिर निस्केको फोहोरले यहाँ फालेको छ पहिलेको पुर्खाहरूले। पक्कै पनि धेरै जोखिममा छ, तपाईँ देख्न सक्नुहुन्छ यो तामाको किट हो। राति एकदम कराउँछ ढुङ्गाहरू अनि पहिरोहरू झर्दाखेरि हो, तलतिर पनि गएको छ अरे, यो पिङपाटतिर होइन, यता यो पिनालबारी साइडतिर होइन, एकदम त्यहाँ तलको ऊ जग गयो होइन, जग जग जाँदाखेरि यहाँको हिलो हिलो हल्लियो। अनि माथितिर के छ, उँभोतिर नि बढेकै छ, चले चले हो उँभोतिर होइन, त्यही त नि। अहिले चाहिँ अब जसो तसो आबी बाबी गएर जान सकिन्छ होइन, हजुर ए हो साह्रै ठुलो गयो नि त पहिरो त। यो कति भयो अरे अङ्कल, यो जान्दाको यो कति सालदेखि भयो सुरु भएको त्यो माथिदेखि? यो त उही ए भनेपछि चौहत्तर सालदेखि भयो होइन, सत्तरमा हो कि हो चौसठीमा अरे, चौहत्तर हो, चौहत्तर हो, जेठको 20 गते भोलि दिन। त्यहाँ 30 दिनदेखि चाहिँ यहाँ यो पहिरो सुरु भयो, त्यहाँदेखि यो लगातार वर्षैपछि चाहिँ जान थाल्यो होइन, बिस पच्चिसवटा पनि जग्गै गएको त्यति गयो होइन, आलु खेती हुने अब मकै खेती सबै खेती हुने गयो। हुन्छ काका, अब के गर्ने त नि, अब बस्न पर्छ होइन, के अन्त अब भाग्न भएन मर्न भएन, तर उडतिरको पहिरो आउन सक्छ, तपाईँ ख्याल गर्नु होला, आउनु त झ्याप्पै आउन्न, त्यही पनि अब ख्याल चाहिँ गर्नुपर्छ होइन, एकैचोटि जान्ने कि सोलो सोलो एकदम बिस्तारै बिस्तारै जान्छ कि त्यो उँभोकोले झुक्काउँछ, उँडोकोले उँडोको त अब बिस्तारै हो जान्छ, हजुर यही अब यही रोड बाटोबाट अहिले हामी चाहिँ काँडा खाने बाहुन गाउँमा कुन कुन ठाउँमा के कस्तो पहिरो गयो भन्ने बारेमा तपाईँहरूलाई देखाउनको लागि प्रयास गरिरहेको छौँ। पक्कै पनि श्रोता महानुभावहरू, श्रोता दर्शकवृन्दहरू,
यहाँ चाहिँ हामी यो के अरे एनटिसी नेपाल टेरिकमको टावर नजिक आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँदेखि यो निसी खोला को 2 नम्बर 3 नम्बर लगायतका आसपासका गाउँठाउँका जनताहरूको लागि हो। यहाँदेखि एउटा ऊ हुन्छ सेवा प्रदान यहाँदेखि हुन्छ। यहाँको टावरलाई चाहिँ एकदमै काम गरेको छ, सोलर सिस्टम बन्छ बिजुली नहुँदाखेरि। पक्कै पनि सोलर सिस्टम रहेको छ र यहाँदेखि 4G सेवा दिइरहेको छ यस टावरले निसी खोलाका आसपासका बसोबास आसपासमा बसोबास गर्ने मान्छेहरूको लागि, दर उसको टेलिकमको ग्राहकको लागि। पक्कै पनि हेर्नुहोस्, तपाईँलाई म दृश्य देखाउन गइरहेको छु। यो दृश्य हो कनहानी बाहुन गाउँको र भर्खर भर्खर मात्र यहाँ पहिरो पनि गएको छ माथितिर, जोखिममा राखेको छ गाउँलाई। र हामी चाहिँ ती पहिरोहरू कस्तो गयो, कति गएको छ गाउँलाई, क्षति कति पुर्याउँछ त भनेर हामी यसो अवलोकन गर्न हिँडिरहेको छौँ। पक्कै पनि तपाईँहरूले हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिरहनु भएको छ भन्ने आशा छ र अन्तिममा सब्सक्राइब पनि गर्नुहुनेछ, घन्टीलाई पनि थिच्नुहुनेछ र आगामी श्रृङ्खलामा पनि हाम्रो भिडियोलाई सबैभन्दा पहिले प्राप्त गर्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु।